दर्शकवृन्द नमस्कार तपाईलाई स्वागत छ मुनलाइट नेपाली हेल्थ टिप्समा अर्को जानकारीमूलक भिडियोको साथमा दर्शकवृन्द आज यस भिडियोमा मैले तपाईका लागि हाम्रो खानामा विभिन्न तरिकाले प्रयोग गरिँदै आएको टिमुरको बारेमा जानकारी लिएर आएको छु टिमुरको स्वाद त तपाई हाम्रो जिब्रोमा गरेकै छ हाम्रा त्यस्ता कतिपय परिकार छन् जसमा टिमुरको स्वाद भएन भने त्यसलाई खाएको मजा आउँदैन टिमुरलाई खानामा स्वाद लिनको लागि मात्र होइन कि हामीलाई जीवनमा आइपर्ने विभिन्न समस्या र रोगहरूमा तिनलाई हटाउन र हुन नदिन प्रयोग गर्न पनि सक्छौँ टिमुरको स्वाद त अलौकिक छ नै त्यस्तै टिमुरमा पाइने औषधीय गुणहरू भिटामिनहरू र मिनरल्सहरू पनि अलौकिक तरिकाले हाम्रो शरीरलाई विभिन्न समस्यामा र रोगहरूमा फाइदा पुर्याउने खालका छन् दर्शकबिन यहाँ यस भिडियोमा मैले टिमुरले कस्ता समस्यामा हामीलाई फाइदा पुर्याउँछ र विशेष केही हाम्रा त्यस्ता अवस्था हुन्छन् तिनमा टिमुरको सेवन फाइदाभन्दा हानिकारक हुन सक्छन् त्यस्ता कस्ता अवस्थामा टिमुरको प्रयोग गर्न हुँदैन भन्ने बारेमा लगायतका अन्य जानकारी पनि दिएको छु कृपया भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस् र दर्शकबिन तपाईँलाई एउटा मेरो आग्रह यदि तपाईँले विभिन्न हाम्रा शरीरका समस्या घरका समस्या र विभिन्न रोगहरूबाट बस्ने उपायहरू साथै जीवनभर काम लाग्ने महत्त्वपूर्ण उपाय तरिका र विधिहरूको बारेमा जानकारी पाइराख्न तपाईँले मुनलाइट नेपाली हेल्थ टिप्सलाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर घन्टी पनि दबाएर छोड्न नभुल्नुहोला दर्शकबिन अब पहिला हेरौँ टिमुरले हाम्रो शरीरमा पुर्याउने फाइदाहरू बारेमा जुन सामान्य हामी दिनदिनै खानामा विभिन्न तरिकाले प्रयोग गर्दा पनि हाम्रो शरीरलाई टिमुरले फाइदा पुर्याइराखेको हुन्छ भने त्यस पछाडि हेरौँला कस्ता अवस्थामा टिमुरलाई प्रयोग नगर्ने अथवा टिमुरलाई नखाने त शरीरमा सुन्निएको हटाउन सक्छ अथवा निको पार्न सक्छ टिमुरमा एन्टिअक्सिडेन्ट विशेष रूपमा फाइटोस्टेरोल र टेरपिनस पाइन्छ जुन शरीरका भित्री भागमा सुन्निएकालाई हटाउन र निको पार्न बजारका औषधि सरह काम गर्दछ भने बाहिरी भागमा सुन्निएको ठाउँमा टिमुरलाई पिसेर त्यसको लेपन लगाउनले सुन्निएको निको पार्नुका साथै दुखाइ पनि कम गर्छ श्वासोच्छ्वास सम्बन्धी समस्या हटाउन सक्छ टिमुर विशेष रूपमा हाम्रो गाउँ समाजमा पनि चिसोको समयमा आउने श्वास प्रश्वास सम्बन्धी समस्या र लेप लाग्नबाट जोगाउन विशेष रूपमा लिने चलन छ टिमुरमा पाइने विभिन्न भिटामिन मिनरल्स र टिमुरमा हुने विभिन्न औषधीय गुणका कारण श्वास प्रश्वास सम्बन्धी समस्यामा तपाईँलाई विशेष रूपमा टिमुरले फाइदा पुर्याउँछ नै साथमा तपाईँलाई चिसोबाट हुने विभिन्न समस्यामा पनि जोगाइ राख्छ हड्डीहरू मजबुत बनाउँछ टिमुरमा फस्फरस म्याग्निज कपर र आइरन जस्ता हड्डीको विकास र मजबुत बनाइराख्न चाहिने अत्यावश्यक खनिजहरू पाइन्छ त्यसैले बढ्दै गरेका बच्चाहरू जसको हड्डीको विकास भइराखेको हुन्छ र उमेर ढल्किँदै गरेका वयस्कहरू जसको हड्डी कमजोर हुँदै गइराखेको हुन्छ अथवा जसलाई हड्डी सम्बन्धी समस्या छ तिनीहरूलाई पनि टिमुरको सेवन एकदमै फाइदाजनक रहन्छ पेटको कुनै पनि समस्यामा लाभदायक हुन्छ टिमुरलाई पेटको विभिन्न समस्यामा तपाईँ हामी पनि प्रयोग गर्दै आएका छौँ टिमुरमा पेट सम्बन्धी समस्या पेट फुल्ने पेट सुन्निने खाना नपच्ने पेटका किरा मार्न चुर्न पर्ने समस्या हटाउन र वाक वाक आउने समस्या साथै कब्जियतको समस्यालाई पनि टिमुरले सजिलै हटाउन सक्छ हाम्रो दैनिक खानामा टिमुरको समावेशले यस्ता समस्या आउने छैनन् भने अन्य कुनै खानपिनको कारण यस्ता समस्या आउँछन् भने पनि टिमुर पानी बनाएर चिया जसरी पिउनाले तपाईँलाई राहत दिन सक्छ भोक नलाग्ने समस्या हटाउन सक्छ जब तपाईँ हामी कुनै पनि रोगहरूबाट निको भइराखेका हुन्छौँ त्यस्तो अवस्थामा कुनै पनि खानाको स्वाद नआउने र खाना खान मन नलाग्ने हुन्छ त्यस्तो अवस्थामा हामीले खाना खाएनौँ भने खानाबाट प्राप्त हुने पोषक तत्त्वहरू शरीरले पाउँदैनन् र निको हुन लामो समय लाग्न सक्छ अथवा अझै बिरामी पर्न सकिन्छ त्यस्तो अवस्थामा टिमुरको सेवनले तपाईँको पेट सम्बन्धी समस्यालाई पहिला निको पार्न सक्छ र भोक लगाउने केमिकललाई उत्तेजित बनाएर तपाईँलाई भोक लाग्ने बनाउँछ साथै खाएका खानालाई पचाउन सहयोग गरी तपाईँलाई रोगबाट छिटो निको पार्न सक्छ भने भोक नलाग्ने समस्यामा पनि पाचन क्रियालाई सही बनाएर तपाईँलाई भोक लाग्ने र खाएको खानाको आनन्द लिने साथै खाएका खानाबाट प्राप्त हुने पोषक तत्त्वहरू शरीरलाई स्वस्थ सघाउने गुण र क्षमता टिमुरमा हुन्छ शरीरमा रोगसँग लड्ने क्षमतामा वृद्धि गर्छ टिमुरमा प्रशस्त मात्रामा जिङ्क पाइन्छ जुन जिङ्क खनिज शरीरमा प्रतिरक्षा प्रणाली अर्थात् शरीरमा आउने कुनै पनि रोगहरू र समस्याहरूसँग लड्ने र तिनलाई नष्ट गरी शरीरलाई स्वस्थ बनाइराख्ने शरीरका सेनारूपी केमिकलहरूमा जिङ्कको विशेष भूमिका हुन्छ र नियमित टिमुरको सेवनले शरीरमा प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउँछ र तपाईँ हामीलाई हतपत रोगी हुन दिँदैन दाँत दुख्ने र किराले खाने समस्या हटाउन सक्छ मैले अगाडि पनि भनिसकेँ टिमुरको पेस्ट बनाएर दुखेको र सुन्निएको भागमा लगाउनाले पनि त्यस्तो सुन्निएको र दुखेको हटाउन र कम गर्न सक्छ त्यस्तै दाँत दुख्ने र किराले खाएको समस्यामा पनि टिमुरको प्रयोगले तपाईँलाई राहत दिलाउन सक्छ टिमुरलाई भुटेर त्यसको धुलो बनाउनुहोस् र दाँत सुन्निएको ठाउँमा र किरा भएको ठाउँमा 15-20 मिनटको लागि त्यस धुलोलाई यत्तिकै वरिपरि टाँसिदिनुहोस् त्यस पछाडि 15-20 मिनट भइसकेपछि मुख खुल्ला गर्नुहोस् तपाईँले टिमुरको जादु देख्नुहुनेछ शरीरमा रगत र रगतको प्रवाह बढाउन सक्छ
टिमुरमा प्रशस्त मात्रामा आइरन फलाम पाइन्छ जुन शरीरमा रगतको निर्माण गर्नमा र शरीरमा रगतको सञ्चार गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ। यदि तपाईलाई यत्तिकै थकाइ लाग्ने, हल्का हल्का टाउको दुखी राख्ने र शरीर गलेर फतक्क परि केही गर्न जागर नलाग्ने हुन्छ भने यसको कारण शरीरमा रगतको कमी अथवा शरीरमा रगतको सञ्चारमा विभिन्न कारणले समस्या आएर हुन सक्छ। त्यस्तो अवस्थामा पनि टिमुरले तपाईँलाई रगतको कमी छ भने निर्माण गर्न र शरीरमा भएका रक्त सञ्चारको समस्यालाई ठिक पार्न सक्छ, शरीर र दिमागलाई रिफ्रेस गर्न सक्छ। विभिन्न हामीहरू घरमा प्रयोग गर्ने सुगन्धित गन्धहरूले जसरी दिमाग र शरीरलाई नै सुगन्धको माध्यमबाट आनन्दित तुल्याएर शरीरलाई र दिमागलाई रिफ्रेस गर्दछन्, त्यसरी नै टिमुरको पनि आफ्नै प्राकृतिक गन्ध हुन्छ जुन शरीरलाई र दिमागलाई रिफ्रेस बनाउन सक्ने गुणले परिपूर्ण हुन्छ। टिमुरको तेल निकालेर त्यसलाई विभिन्न तरिकाले गन्धको रूपमा प्रयोग गरेर अथवा एक दुईवटा टिमुरका दानालाई मुखमा च्यापेर बस्नाले तपाईँको दिमाग र शरीरलाई रिफ्रेस गर्न सक्छ, ब्लड प्रेसर घटाउन सक्छ। टिमुरमा पाइने पोटासियम मुटुको स्वास्थ्य स्थिति बनाइराख्न महत्त्वपूर्ण भूमिका खेल्छ। रगत बग्ने नसाहरू स्वस्थ बनाउन, नसामा जमिराखेको कोलेस्ट्रोललाई हटाउन सक्ने गुण टिमुरमा पाइन्छ। जसले नसाहरूमा जमिराखेको कोलेस्ट्रोललाई हटाएर रगत बग्ने बाटोहरू खोलिदिन्छ र नसाहरूमा रगतको प्रवाह सजिलो हुन सक्छ। फलस्वरूप ब्लड प्रेसरको समस्या त हटेर जान्छ नै, साथमा तपाईँलाई हार्ट एट्याक र स्ट्रोक जस्तो प्राणघातक समस्याबाट पनि जोगाइराख्न सक्छ। दर्शकबिन, विशेष रूपमा टिमुरले हामीलाई यस्ता समस्याहरूमा धेरै फाइदा पुर्याउन सक्छ, साथै शरीरलाई स्वस्थ बनाइराख्न सघाउँछ भने कहिलेकाहीँ टिमुरमा पाइने विशेष गुणहरूका कारण र हाम्रा कतिपय अवस्थाहरूमा हानिकारक अथवा हामी त्यस्ता अवस्थामा छौँ भने प्रयोग गर्नु हुँदैन। जस्तो कि गर्भवतीहरूले टिमुरको प्रयोग गर्नु हुँदैन। यदि तपाईँको शरीर गर्मी नसहने खालको छ भने पनि तपाईँले प्रयोग नगर्दा नै राम्रो हुन्छ। त्यस्तै ठुला घाउ चोटपटक लागेर निको हुँदै गरेका र भर्खर अपरेसन गरेकाहरूले पनि टिमुरको सेवन गर्नु हुँदैन। साथै विभिन्न नियमित औषधिको सेवन गर्नेहरूले पनि डाक्टरको सल्लाह लिएर मात्र टिमुरको प्रयोग गर्नुहोला। त्यस्तै टिमुरलाई एकैपटकमा धेरै प्रयोग नगर्नुहोला। यदि धेरै सेवन भयो भने तपाईँलाई पेट दुख्ने, झाडा पखाला लाग्ने र मस्तिष्क सुस्त पर्ने पनि हुन सक्छ। दर्शकबिन, टिमुरको बारेमा यी जानकारीहरू तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। साथै यस भिडियोको जानकारीले अरूलाई पनि सहयोग पुर्याउँछ भन्ने लाग्छ भने सेयर पनि अवश्य गर्नुहोला। अर्को यस्तै जानकारीमूलक भिडियोमा छिट्टै भेटौँला। स्वस्थ रहनुहोस्, खुसी सुखी रहनुहोस्। धन्यवाद।